और डिफरेंट वॉइस ऑफ नेपाल forksandesh.com। अलिकति धेरै टाढा आएको छौँ हामी, काठमाडौँबाट धेरै टाढा यो हेटौडामा छौँ यति बेला। हामी देखिसक्नुभयो होला एकदम यति सानो उमेरमा 2 वर्ष यहाँले भन्नुभएको थियो। म पहिला स्वागत गर्छु, सबै कुरा उहाँहरूलाई सोध्नुहोस्। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्ते। एकदम यो हामी पनि एउटा टिकटकबाट भनौँ न, यो एकदम देखेर यहाँसम्म पुग्यौँ होइन। कति वर्षको हुनुभयो नानी चाहिँ? नानी है हजुर, नानी अहिले भदौ 5 गतेबाट 2 वर्ष कि भयो। 2 वर्ष कि? अनि यो यति हामीले देखाइरहेका छौँ होइन, अलिकति मान्छेहरूलाई अचम्म पनि लाग्छ, कतिपय कुराहरू अलिक अनौठो पनि कि। त्यो भएको कारणले गर्दाखेरि कति केजी होइन, यत्रो ठुलै देखिरहेको छौँ, सबै त्यो उहरू सबै अनुहारका प्रकार सबै लागेको छ। हजुर एकदम, अहिले नानी 2 वर्षको हुँदा 36 किलो थियौँ, जन्मिँदा चाहिँ 2.5 किलो जन्मिन्थ्यौँ। त्यसपछि बढ्दै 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 6 महिनासम्म चाहिँ 3 किलोको दरले बढ्यौँ। अनि त्यसपछि अन्न खुवाउनु थालेपछि चाहिँ 2 किलोको दरले बढ्दै गयो। अनि 15 महिना भएपछि 1 किलोको दरले, अनि अहिले चाहिँ बढ्नलाई रोकेको छ। अहिले हुनाले थोरै मात्रामा चाहिँ बढ्या, जे होस् बढ्न चाहिँ बढ्या, पहिलाको तुलनामा एकदम कमै रूपमा बढ्या अहिले चाहिँ। यस्तो चाहिँ कसरी हुँदो रहेछ? तपाईँहरूले चेकअप गराउने अथवा देखाउने हरेक कुराहरू गर्नुभयो डक्टरहरूले? हजुर देखाएको, कान्तिमा लगेको कति 7-8 महिना 5 महिना हुँदाखेरि लगेको थियौँ। अनि त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ अब यो वंशाणुगत हुनसक्छ, अन्य समस्या होइन, एकचोटि इन्डिया लैजाने भन्नुभएको थियो वंशाणुगत त्यसको लागि। अनि हामीले चाहिँ अब वंशाणुमा अब कोही पनि छैन भनेर अहिले काहीँ पनि नलेखन राखेको छौँ। यस्तो बढ्दै बढ्दै गइरहेको नानी चाहिँ खानेहरू खेल्ने सुदिसा पिसाब सबै राम्रै छ। स्वास्थ्यमा के छ? कोही बिरामी हुने होइन, केही असर गर्ने के छैन? खानाहरू खाने अब गर्न त अब गाह्रो छ उसलाई, अब स्यास्या हुन्छ मुटु। त्यस्तो कोही कोही एउटा चाहिँ आवाज आउँछ, त्यो चाहिँ अब त्यो गाह्रो घाँटीको समस्या ल्याउ कि अब के हो त्यो चाहिँ। योभन्दा पहिला जस्तो वंशाणुगत कुन भन्नाले पहिले पनि त्यस्तो तपाईँहरू कोही बुवामध्ये कोही यो त्यस्तो थियो? कोही छैन, यता घरपट्टि नै माइतपट्टि नै कोही पनि छैन। घरपट्टि माइतपट्टि कोही पनि हजुर 81 यस्तो भयो होइन, 81 यस्तो भयो, अचम्ममा छौँ भने हामी सबजना। खाना कस्तो खानुहुन्छ? कति जति खानुहुन्छ उहाँले खाना? खाना त एकदमै, हामी अहिले यतिजना जतिजना छौँ त्यति हाम्रो सबैजनाको पायो भने सबै खायो। हजुरको र नानुको नाम एकचोटि भन्नु। मेरो नाम सुस्मिता सापकोटा दुलाल भनौँ न, अनि नानीको चाहिँ मेलिचा दुलाल। अनि नानीले नाच्छ पनि होइन? नाच्न पर्यो नानी ननाच्ने माइतीमा हुनुहुन्छ? हजुर म माइतीमा अहिले तिज मान्न भनेर आएको। हजुर यतै छु अहिले। यो हिडुल गराउन गाह्रो हुन्छ होला है? अब तपाईँ तिनजनै चाहिन्छ नौदाखेर, 3 जना चाहिन्छ। घर परिवारमा हामी 6 जना छौँ, सासु ससुरा, देवर हुनुहुन्छ, उसको बाबा, म नन्द। बाबा के भन्नुहुन्छ, कहाँ हुनुहुन्छ? यहीँ हुनुहुन्छ नेपालमा? हुनुहुन्छ अहिले घरमै हुनुहुन्छ। अनि शान्ति नै यस्तो काममा लाग्नु भएको। खाना चाहिँ के खाइराख्ने हो? जति दिए पनि खाइराख्ने हो? बिस्कुट मात्रै खाने हो कि अरू पनि खाने? चाउलो खान्छ, दाल भात खान्छ, अनि विशेष त हामी टिकटक हेरेको थियौँ, यहाँले बनाइदिनु भयो होला जस। त्योबाट धेरै मान्छेहरूले खोजी कार्य गरे, त्यही कारणले हामी पनि खोजी कार्य गऱ्यौँ होइन। कस्तो यो के हुन्छ भने अलिकति अनौठा कुराहरू, जस्तो अचम्म लाग्ने कुराहरू पनि हुँदा रहेछ नि कहिलेकाहीँ। अब हुन त
अलिकति दुःखको कुरा पनि हो यहाँहरूलाई होइन, त्यो कारणले गर्दाखेरि अब यस्तो हुँदाखेरि तपाईँलाई चाहिँ अब एक खालको दुःख अरूको त्यस्तो नहुँदा आफूलाई चाहिँ गाह्रो हुने महसुस हुन्छ होला कस्तो यहाँलाई होइन? तिज मनाउन आएकी छोरी अब कहीँ चाल जानुओर्नु छैन, यसरी हेरेर गर्नु परेको है, उचालेर चाहिँ जाउँ अब लैजाउँ भन्नु सक्दैन, आफै हिँड्न सक्नुहुन्न कसरत गराउने यताउता केही गफ गराउनु भएको छ त्यस्तो केही के डक्टरले केही यस्तो गर्नुहोस् त्यस्तो गर्नुहोस् केही भन्नु त्यति मात्र भन्यो त्यसपछि हामी आएर बस्थ्यौँ अनि कहीँ देखाउने भने होइन, अब वंशाणुगत गुण भन्नुभयो तपाईँले, त्यो भन्दै गर्दा तपाईँ त खासै मोटी पनि हुनुहुन्न अनि तपाईँको हस्बेन्ड पनि फोटोमा देखे अनुसार मोटो हुनुहुन्न है, त्यो हिसाबले वंशाणुगत गुण त नहुनुपर्ने एक किसिमले, र उहाँलाई एक्सर्साइज गराउँदा यताउति खानाहरू कम दिँदा केही हुन्थ्यो कि घट्ने सम्भावना त्यस्तो केही? उहाँ पनि खासै मोटो हुनुहुन्न, सबैजना मोटो चाहिँ नभएको, यो एक्कासी यस्तो हुँदाखेरि चाहिँ अलिकति बढ्ने क्रम चाहिँ कहिलेबाट सुरु भयो, कति वर्षदेखि बढ्ने क्रम सुरु भयो? बढ्न त अब जन्मिँदा 1 किलो जन्मे, त्यसपछि 1 महिनामा 4 किलो भइसकेको थिएँ। 1 महिनामा 4 केजी बढ्नु भयो, जन्मिँदा चाहिँ साधारणै जन्मे, 1 महिनापछि बढ्न सुरु गर्नुभयो अनि लगातार रूपमा बढ्दै जानुभयो, त्यति बेला चेकअप गर्नुभयो त्यस्तो केही? 4-5 महिना त्यस्तै मार्चतिर लयो हामीले भदैमा उजन्मी अनि यो कान्ति लयो अनि कान्तिमा अब केही पनि समस्या छैन भन्नुभयो, थाइरोइडहरू चेक गराएको केही पनि छैन, नर्मल छ भन्दिनुभयो। बढ्ने क्रम चाहिँ अहिले रोकिएको हो कि यस्तै छ? बढी पनि भएको थियो अथवा छैन? अहिले चाहिँ कन्ट्रोलमा हो, दबाई खुवाउनु भएको हो कि त्यसले? छैन दबाई, अहिले अब हिँड्ने भएर पनि होला सायद, अलि बढ्न रोकेको। अलिकति यहाँ इन्डियाको कुरा गर्नुभयो, चेकअप गराउँदाखेरि चाहिँ राम्रो हुन्थ्यो कि केही भन्नु? हजुर, चेकअप गराउनु त एकदम अब मनलाई छ, अब अब अवस्था नि अलिकति आर्थिक अवस्था कमजोर छ, त्यही कारणले नि हुनु लानै सके होइन, त्यो त लानुलाई आफ्नो बच्चा यस्तो यस्तो राखिरहनु त कसलाई मन होला, र आफूलाई नि अरूको बच्चा सरै होस् भन्ने त लाग्छ नि त। अनि त्यही अब सबैले अब सहयोगमा सहयोग भइदियो भने चाहिँ उपचार हुन्थ्यो कि नानीको। अनि यहाँको एउटा मात्रै बच्चा होइन, हजुर नानी पहिलो पहिलो अलिकति यस्तो हुँदाखेरि अब एकचोटि उठाउँ न नानुलाई, उठाउन सकिन्छ? उठ नानु, उठ बहिनी, उठ उठ, सालको पात नाच्नु, उठ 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 उठ, नाच्न पऱ्यो, ल बाबु नाच्ने त बुने, नाची नाची गर्ने बाबाको नाम भन्दै बोका बोकालाई बोका, एउटा बोका त्यो समौ लाने समौ, त समौलाई समौ, ल तलबाट समौ, यस तल समौ, ल यहाँ समौ, ल समौ, ल हाल भन्दै बाबाको नाम भन्दै भन्दै बाबाको नाम के हो छोरी? बाबाको नाम भन्दै न मामुलाई बोल्न देऊ, ल बाबाको नाम के हो भन त, हेलो बाबाको नाम भन त, ल भनिदेऊ, अनि मामुको नाम भन नाच्ने नाचौ नाच्ने बाबाको नाम भन्दै न, छोरी बाबाको नाम भन्दै न,
बाबाको नाम के हो भन्यो त तल राखिदिनु न यहाँ यहाँ त अलिकति घरको छोरा मान्छे अब होइन यता कुराहरू के छ अलिकति बुझ्नु भएको छ केही गर्नुपर्ने यो कुराहरू नानीलाई के अब स्वास्थ्यको लागि A different voice of Nepal. Farak Sandesh.com